जय मसीह। नमस्कार दर्शकहरू, आज पनि तपाईँहरूलाई वचन टिमा स्वागत गर्दछौँ। आज पनि हामी एकजना स्वर्गीय पास्टर तिमोथी राईको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। उहाँ कोभिडको कारणले स्वर्गवास हुनुभएको छ। आज उहाँको बारेमा हामी कुराकानी गर्नेछौँ। धेरै व्यक्तिहरू यो समयमा कोभिड-19 समस्यामा छन्, कोही भेन्टिलेटरमा, कोही आइसियूमा छन्, कोही आफ्नै घरमा आइसोलेसनमा छन्। सबैको लागि हामीले चाहिँ प्रार्थना गर्नुपर्ने, उत्साह दिनुपर्ने, धेरै कुराहरूले मद्दत गर्नुपर्ने अवस्था देखिएको छ र धेरै व्यक्तिहरू स्वर्गवास पनि हुनुभएको छ। उहाँहरूको लागि पनि हामीले प्रभुलाई धन्यवाद दिनुपर्छ र उहाँहरूको परिवार, आफन्त, मण्डलीको लागि निरन्तर रूपमा प्रार्थना गर्नुपर्छ। आज हामी स्वर्गीय पास्टर तिमोथी राईको विषयमा कुरा गर्नेछौँ। उहाँ चाहिँ मानिस किन मर्छ, मरेपछि कहाँ जान्छ भन्ने विषयमा मलाई 13 वर्षदेखि नै एक प्रकारको प्रश्न आइरहन्थ्यो र यसको खोजाइमा चाहिँ यो कसरी समाधान हुनसक्छ भनेर उहाँले चाहिँ खोजिरहनु भएको थियो। र एकजना उहाँको साथी, घाँस काट्ने साथीले चाहिँ उहाँलाई चाहिँ एक प्रकारको राम्रो गीत सुनाउनु भयो। येसु गुलाबको सुन्दर फुलभन्दा पनि सुन्दर हुनुहुन्छ भनेर उहाँलाई इङ्ग्लिसमा यसरी गीत छ। यो गीतको बारेमा उहाँले प्रश्न गर्दाखेरि उहाँ चाहिँ 13 वर्षको उमेरमा चर्च जानुभयो र त्यहाँ चाहिँ प्रभु येशु ख्रिस्टलाई चाहिँ विश्वास गर्नुभयो र उहाँलाई सतावट पनि आयो। बुबाले उहाँ सतावट दिनुभयो, साथसाथै उहाँका त्यो बेलामा उहाँ दार्जिलिङको जुन लामा भन्ने स्थानमा उहाँको जन्मभएको थियो र त्यहाँ उहाँलाई सतावट पनि आयो र त्यसपछि उहाँ नेपाल आउनुभयो र क्याम्पस कुर्सेतमा अरू विभिन्न ठाउँमा उहाँले काम गर्नुभयो, सेवा पुर्याउनु भयो र उहाँ चाहिँ एक लेखक पनि हुनुहुन्छ। क्रिस्चियन पुस्तकहरू उहाँले लेख्नुभएको छ। उहाँले आफ्नो 3 महिना 20 दिन जेल पर्नुभएको थियो सप्तरीको राजविराजमा र त्यसको बारेमा उहाँले एउटा इङ्ग्लिसमा पुस्तक लेख्नुभयो, क्याप्टिभ फर जिसस भनेर पनि उहाँको पुस्तक हामीले बजारमा पाउन सक्छौँ। साथै उहाँले अरू नेपाली पुस्तकहरू पनि 7 वटा जति लेखिसक्नु भएको छ। त्यस कारण उहाँ एक लेखक पनि हुनुहुन्छ र उहाँ चाहिँ चर्च अफ पेन्टिकोस्टल नयाँ ठिमी भक्तपुरमा प्रभुको सेवा गर्नुहुन्थ्यो र 17 वर्ष निरन्तर रूपमा संस्थापक पास्टर भएर सेवा गर्नुभयो। उहाँको श्रीमती भारती राई र छोरा प्रभात राई हुनुहुन्छ। अहिले चाहिँ उहाँलाई पार्थिव शरीर आर्मीले लगिसकेको छ र अन्त्येष्टि उहाँको गरिनेछ र उहाँ चाहिँ जेल पर्नुभयो विशेष गरेर सप्तरीको राजविराजमा एउटा सम्मेलनमा थियो र उहाँहरू लगायत एकजना विदेशी टर्न 1 यो चाहिँ व्यक्ति अनि डेभिड भट्टराई र चन्दन गिरी अनि उहाँ लगायत 4 जनालाई चाहिँ एउटा सम्मेलनमा धर्म प्रचारको आरोपमा, वास्तवमा क्रिस्चियनहरूको लागि सम्मेलन, उहाँले भनेअनुसार चाहिँ क्रिस्चियन सम्मेलनको लागि उहाँहरू जानुभएको थियो तर केही व्यक्तिहरूले यो कुरा थाहा पाएर चाहिँ धर्म प्रचार भइरहेको छ भनेर उहाँहरूलाई झुटा मुद्दा लगाइयो र जिल्ला अदालतले 3 वर्षको सजाय पनि उहाँहरूलाई सुनाइएको थियो र केही कुरा नभएपछि यो विदेशी टर्न 1 भन्ने व्यक्ति नर्वेको हुनुहुन्थ्यो अनि त्यसपछि त्यहाँको नर्वेका प्रधानमन्त्रीले तत्कालीन स्वर्गीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग कुराकानी भएपछि अनि प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले चाहिँ प्रधान न्यायाधीश लगायत त्यहाँका उसमा चाहिँ कुराकानी गर्नुभयो र त्यसपछि त्यत्तिकै छोड्न नमिल्ने भएको कारणले चाहिँ अदालतले र त्यहाँको प्रक्रिया कानुनमा गएको थियो मुद्दा। त्यस कारण उहाँहरूलाई चाहिँ राम्रो व्यक्तिहरू भएको र चालचलन ठिक भएको भनेर वा त्यस्तै केही मिलाएर उहाँहरू चाहिँ 3 महिना 20 दिन जेल बस्नुभयो र त्यहाँबाट छुट्नुभयो। एक प्रकारले उहाँहरूले चाहिँ एक प्रकारले झुटा मुद्दा पनि खेप्नु परेको अवस्था थियो। उहाँले चाहिँ ग्रेट कमिसन इन्स्टिच्युट एउटा बाइबल कलेज, उहाँले त्यो सञ्चालन पनि निरन्तर रूपमा
गरिरहनु भएको थियो। अहिलेसम्म उहाँको चाहिँ 11 ब्याच हुनुपर्छ र 11 ब्याचसम्म उहाँले चाहिँ विद्यार्थीहरूलाई उत्पादन गर्ने र विद्यार्थीहरूलाई सिकाउने र मण्डलीको निम्ति यो गर्ने काम पनि उहाँले निरन्तर रूपमा गरिरहनु भएको छ। उहाँहरूको परिवार, उहाँहरूको मण्डलीको लागि हामीले प्रार्थना गर्नु आवश्यक छ। उहाँ एक पास्टर, लेखक र शिक्षक हुनुहुन्थ्यो। उहाँको परिवारको निम्ति हामीले निरन्तर रूपमा प्रार्थना गरौँ। तपाईँहरूलाई प्रार्थना गरिदिनुलाई हार्दिक अनुरोध गर्छौँ। साथसाथै यस्तै COVID-19 कोही संक्रमित हुनुहुन्छ, कोही हस्पिटलमा हुनुहुन्छ, कोही घरमा हुनुहुन्छ, उहाँहरूको लागि हामीले निरन्तर रूपमा प्रार्थना गर्नु आवश्यक छ। साथसाथै यो देशमा COVID-19 संक्रमित कम भएर जाओस्, यो निर्मूल हुन सकोस्, सरकारले पनि यसमा चाँडोभन्दा चाँडो खोपको बन्दोबस्त गर्न सकोस्, साथै भारत मा पनि यो संक्रमित बढ्दो दरमा रहेको छ र भारतमा को निम्ति पनि हामीले निरन्तर रूपमा प्रार्थना गर्नुपर्ने अवस्था देखिएको छ। तपाईँहरू सबैलाई धेरै धन्यवाद। जय मसीह।